सर ना लाउनु दाइ देशको आवश्यकता जनताको मनोभावना जनताको बुझाइ ती कुराहरूलाई ध्यानमा राखेर नै ती कुराहरू भनेको छ परिणामले त्यही कुरा देखाएको छ अहिले यति बेला म हेर त मैले बोलि पनि सकेको छु फेरि पनि आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई सबभन्दा राम्रो यसै वर्ष केही महिनाका बिचमा पाँचवटा चुनाव तर पनि कहीँ छुट्टी भएन कहीँ के हुने कतिपल्ट छुट्टी लिने कतिपल्ट दौड्ने कतिपल्ट आउने गर्दै पनि 70% मतदान हुनु लगभग मतदाताहरूको ठुलो सङ्ख्या 25%भन्दा बढी मतदाता लगभग त्योभन्दा ठुलो सङ्ख्या बाहिरै छ त्यस्तो अवस्थामा 70% मतदान हुनु भनेको ठुलो उत्साह राष्ट्रप्रतिको यो सजगता उत्साह र निर्वाचनमा सहभागिताका लागि सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु यसमा निर्वाचनको पक्षमा निर्वाचन गराउन शरीक हुने सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र यस कामलाई सम्पन्न गर्न भूमिका खेल्ने निर्वाचन आयोग अदालत सरकारका प्रशासनिक र सुरक्षा निकायहरू संयन्त्रहरू त्यसमा क्रियाशील सबै व्यक्तिहरू र राजनीतिक पार्टीहरू सङ्घ संस्थाहरू सञ्चार माध्यम सबैलाई धन्यवाद गर्न चाहन्छु सरकारलाई धन्यवाद अर्को कुरा अब म कसैले भड्काउँदा नभड्किएर अल्म ल्याउँदा नअल्म ल्याएर सही ठाउँमा मतदान गर्ने र एमाले माओवादी केन्द्र सहितको यस देशभक्त प्रगतिशील गठबन्धनलाई सुदृढ स्थितिमा पुर्याउन योगदान गर्ने सचेत मतदाताहरूलाई धन्यवाद भन्न चाहन्छु त्यस सजगताको प्रशंसा गर्न चाहन्छु नेकपा एमालेका कार्यकर्ताहरू जसले यसमा अथक प्रयास गरेका छन् मेहनत गरेका छन् धन्यवाद भन्न चाहन्छु माओवादी केन्द्रलाई पनि धन्यवाद भन्न चाहन्छु र अरू पार्टीमा रहेर पनि देशको आवश्यकतालाई हेरेर यो परिणाम ल्याउनका लागि मद्दत गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अर्को के भन्न चाहन्छु भने जनताका अपेक्षा देशको आवश्यकता र जनताको अपेक्षालाई ध्यानमा राखेर नै हामीले यो सरकार बनाएको एउटा पार्टीहरूले केही गर्दैनन् भनेर अराजकताको खेती गर्न खोजिहाल्छ अनेक कुतर्कहरू ल्याएर दलीय प्रणालीलाई खुल्याउने दलीय प्रणाली प्रक्रिया यसलाई खुल्याउने राम्रो र नराम्रो गर्नेलाई एकै ठाउँमा राखेर कसले राम्रो गर्यो भन्दै नभन्ने केमा राम्रो गर्यो पनि नभन्ने राम्रोको चर्चै नगर्ने
र नराम्रोको मात्रै खोजी गर्ने र नराम्रोको मात्रै चर्चा गर्ने त्यस खालका अनेक षड्यन्त्रपूर्ण प्रवृत्तिहरू देखा परे। राजनीति फुर्सदको समयमा गरिने त्यो टाइम पास भन्दा पनि त्यस्तै जस्तो गर्ने जागिर खाएर बस्यो भने र रिटायर भएर राजनीतिमा आयो भने राम्रै हुने, देशकै लागि चाहिँ समर्पित भएर काम गरेको छ भने त्यो चाहिँ खराब हुने, किनभने त्यसले त राजनीति गर्यो नि, त्यो पुरानो हो भने। अथवा राम्रो गर्नुपर्छ भन्ने होइन, नयाँ चाहियो भन्ने, जस्ता खालका के हुनसक्छ त्यो विचारले नहाक्ने, विचारहीन ढङ्गले चल्ने, कार्यक्रमिक केही नचाहिने, हावा कुराका भरमा कुद्ने अनेक प्रवृत्तिहरू चलाउन खोजियो यस बिचमा। देशभक्तिको के अर्थ हो, लोकतन्त्र र लोकतान्त्रिक प्रणाली प्रक्रिया आचरण अभ्यास के हो, हाम्रो समाजको विशेषता के हो, समाजको निर्माणको विशेषता के हो, त्यसको विविधतामा एकता के हो, सामाजिक सद्भाव र राष्ट्रिय एकता के हो, शान्ति र स्थायित्वको महत्त्व के हो, देखि लिएर समृद्धिमा हामी कसरी जाने हो भन्ने कुरा हो। विभिन्न हाम्रा समृद्धि सम्बन्धी दृष्टिकोणहरू ती कुराहरूलाई पुरै उज्याल पारेर चटकी कुराका घरमा एउटा माहौल बनाएको भन्ने तर माहौल चाहिँ बिगार्ने, त्यस प्रकारका अनेक षड्यन्त्रहरू भए, ती सबैले नेपाली जनताले चिने। पहिले यो के का नाममा आउँछ, यो पहिचानका नाममा साम्प्रदायिकता आउँछ, गुगलका नाममा साम्प्रदायिकता आउँछ, राष्ट्र विखण्डन गर्नेसम्मका बहुराष्ट्रका कुराहरू आउँछन्, कहिले संविधान संशोधनका नाममा बहुतै डरलाग्दा षड्यन्त्रहरू भित्रबाट हुन्छ, त्यो सबै कुराहरूलाई पराजित गर्दै राजनीतिलाई अराजनीतिकरण गर्ने, राजनीति चाहिँ अराजनीतिकरण र अराजनीतिक संस्थाहरूले चाहिँ राजनीति गर्ने, उल्टो पाल्टो खालको स्थिति। यी सबै षड्यन्त्र चिरेर नेपाली जनताले यसपल्ट सजगता प्रकट गरेकोले नेपालको भविष्यप्रति विश्वस्त हुन सकिन्छ, नेपाल जागरुक छ र नेपालको भविष्य सुरक्षित छ, नेपालको उन्नति सुरक्षित छ, यो कुराहरू देख्न सकिन्छ। नेपाली जनताका आकाङ्क्षाहरू, विकास र समृद्धिका चाहनाहरू पुरा हुन्छ, जुन विश्वासका साथ वाम तालमेललाई साथ सहयोग र समर्थन जनताले गरेको छ, अगाडि बढाएको छ, त्यसमा निराश हुनुपर्ने छैन, त्यति म भन्न चाहन्छु। अरू वर्गगत, समुदायगत, स्थानगत, पेसा व्यवसायगत, भूगोलगत प्रश्नहरू, समुदायगत प्रश्नहरू, तिनका हितहरू सबै समुदायका हित, तिनको रक्षा, तिनको सम्वर्धन, तिनका विशेषताको सम्वर्धन, रक्षा, यी सबै काम पनि हामीले गर्नु छ। अर्को कुरा, अब हामी धेरै चुनौतीपूर्ण अवस्थामा छौँ, प्रदेश सभाहरूको बैठक बोलाउनुपर्छ, प्रदेश सभा कहाँ बोलाउने, अब प्रदेश सभा बोलाउनका लागि
ठुला ठुला त्रिपालहरू खोज्नुपर्ने अवस्था छ, किनभने सरकारले अहिलेसम्म त केही गर्दै गरेन। अब अर्को सरकारले सरकार बनिसक्दाखेरि प्रदेशसभा, प्रदेश सरकार, मन्त्रालयहरू, मन्त्री क्वार्टरहरू, चिफ मिनिस्टरको आवास, चिफ मिनिस्टरको कार्यालय, गभर्नरको कार्यालय, गभर्नरको निवास, यी सबै चिज चाहिन्छ। प्रदेशसभा कहाँ गर्ने? प्रदेशसभा भनेको सचिवालयहरू चाहियो, कहाँ बस्ने? त्यो के पनि गरेको छैन। भनेपछि कस्तो स्थितिमा छ भने अब ट्रस्ट बनाउन पनि टाइम लाग्छ। अब छिटै गर्न सकिनँ भनेको त पाल्टा क्याट्रिकलाई भनेर पाल्टा गरेर, अनि फलानु बाटोभन्दा पूर्वपट्टि, फलानु प्रहरी चौकीभन्दा उत्तरपट्टि, फलानु यस्तो पहेँलो रङको घरभन्दा पश्चिमपट्टि पाल्टाङ्गिया छ त्यस ठाउँमा, फलाना दिन फलानु समयमा यति बजे सभाको बैठक बोलाइया छ भनेर आह्वान गर्नुपर्ने हुन्छ। हालत त्यो छ। त्यसो भएर कस्तो हालतमा आउने सरकारले लिँदैछ त देशको अवस्था। तर यो बुझ्नुपर्ने कुरा के छ भने, केही मान्छेलाई अब आफ्नो संलग्नताले अलिकति नराम्रो लागेको होला। अहिले भए पनि कमसेकम यी कुराहरूतर्फ ध्यान दिने, सरकारलाई त सुम्पिने अवस्था बन्दैछ। यति चाहिँ भएपछि कमसेकम सकारात्मक बाटो त लिन्छ अब तुरुन्तैबाट। यसर्थ अत्यन्त चुनौतीहरूका बिचमा छ र यी चुनौतीहरूको तीव्र सामना गर्नुपर्नेछ, तुरुन्तै समाधान पनि गर्नुपर्नेछ। एउटा खालि सङ्केत मात्रै गर्नु, यी कुराहरू मैले उल्लेख गरेको सङ्केत मात्रै गरेको, के पनि सरकारले यसबाट यो 3 नम्बर प्रदेशको राजधानी चाहिँ भक्तपुर बन्ला कि नबन्ला भन्ने मैले के भने वर्गगत समुदाय प्रश्नहरूको समाधान हामी क्रमशः गर्दैछौँ। यसमा एउटा प्रश्न गरौँ, जस्तो निर्वाचनको परिणाम आइसकेपछि प्रारम्भिक परिणाम आउँदै गर्दा पहिलोपटक मिडियासँग बोल्दै हुनुहुन्छ, र अहिले नेपाली जनता, अन्तर्राष्ट्रिय समुदाय, केपिओले के भन्नुहुन्छ भनेर पर्खिरहेका छन्। अहिले यहाँले सम्बोधनका क्रममा पनि भन्नुभयो कि जुन वाम गठबन्धनलाई जसरी विश्वास गर्नु निराश हुने अवस्था छैन भनेर। यो बेला तपाईँले भन्दै आउनुभएको छ विगतमा पनि कि परिणाम राम्रो आएपछि आत्तिने र मात्तिने दम्ब देखाउने काम गर्नुहुन्न भन्नुभएको छ। पार्टी कार्यकर्ता, नेता र आम नेपाली जनतालाई यो बेलामा के अपिल गर्न चाहनुहुन्छ? भोलिको भाग नेपालको बन्दै गरेको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ आम देशवासीलाई? पहिलेदेखि पनि भनेको छु, हामी सहज परिस्थिति, अनुकूल परिस्थितिमा पनि हौसिँदैनौँ, र अलिकति प्रतिकूल अवस्थामा पनि आत्तिँदैनौँ। प्रतिकूलता त हामीले सङ्घर्ष लडाइँ घोषणा गरेर हारेर, कोही मारिएर, कोही गिरफ्तार भएर, नेल हत्कडी लगाएर गोलघरमा थुनिँदा पनि आत्तिएन, परेस खाइएन, ती दिन पनि थिए। देशमा निरङ्कुश राजतन्त्र थियो, पञ्चायती तानाशाही थियो, र अत्यन्त दमनकारी, जनताका कुनै हक अधिकार थिएनन् र न्याय खोज्ने अवस्था पनि थिएन। त्यस्तो अवस्थामा पनि हामी आत्तिँदैनौँ। 240 स्थानको निर्वाचन गराउँदा 33 मात्रै हामीले जित्दाखेरि पनि नआत्तिएकै हो, खस्किएकै अवस्थामा पनि। लोकतान्त्रिक प्रणाली छ भने त्यस प्रणालीमा उपयुक्त प्रक्रिया र अभ्यासबाट फेरि सुदृढ स्थिति बनाउन सकिन्छ, राम्रो काम गऱ्यो भने। त्यसकारण हामी राम्रो काममा विश्वास गर्छौँ। यति बेला हामीले गम्भीर हुन जरुरी छ, देशको परिस्थिति जटिल छ, दुनियाँ कहाँ अगाडि बढिसक्यो, 21औँ शताब्दीको दोस्रो दशक पनि टुङ्गिन टुङ्गिन लागिसक्यो। यस्तो अवस्थामा हामीले यति पछाडि परेको देशलाई अत्यन्तै तीव्र गतिका साथ अगाडि बढाउनु पर्नेछ।
लोकतन्त्रलाई संस्थागत गर्दै सामाजिक व्यवहारको रूपमा स्थापना गर्नु सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्दै नेपाली समाजलाई एउटा विविधतामा एकता भएको नमूना समाजको रूपमा सामाजिक हिसाबले स्थापना गर्नु समान अधिकार अवसर अधिकार र अवसरको उपलब्धता सुरक्षा र सम्मानको उपलब्धता सहितको जनताका अधिकार तिनको यथार्थको प्रयोग यथार्थमा प्रयोग समेत गर्ने स्थिति हुनु र एउटा शान्तिपूर्ण देश नमुना देशको रूपमा मान्छेले उल्लेख गर्नु कति फलानु देश सुनिन्छ हामीले कहीँ पछाडि पर्नुपर्ने कुनै कारण छैन केही वर्षभित्र हामी हाम्रो देशलाई तीव्र आर्थिक विकासको नमुना बनाउन सक्छौँ लोकतन्त्रको नमुना बनाउन सक्छौँ त्यसरी अगाडि जान सक्छौँ अरू सामाजिक अभ्यासहरूको नमुना बनाउन सक्छौँ अनुसरणीय बनाउन सक्छौँ यसलाई त्यसकारण यस दिशामा जान हामी गम्भीर हुनुपर्छ नीति कार्यक्रम र योजनाबद्ध ढङ्गले अग्रगामी सोचका साथ जानुपर्छ स्वच्छ र पारदर्शी ढङ्गले जानुपर्छ सरकारमा नपुग्दासम्म अथवा बाहिर बाहिर स्वच्छताको कुरा गर्ने भित्रभित्र भ्रष्ट हुने पाएसम्म भ्रष्टाचार गर्ने अनि बाहिर बाहिर चाहिँ स्वच्छताका पारदर्शिताका पाखण्डी कुरा गर्ने यस्ता खालका प्रवृत्तिहरूलाई ढिम्किन नसक्छ जानुपर्छ र म के मेरो के भन्ने कुरा होइन कि देशका लागि के गर्न सक्छौँ हामी त्यस कुरामा केन्द्रित गर्नुपर्छ र मेहनतपूर्वक काम गर्नुपर्छ हामीले अगुवाई गर्नुपर्छ सिँगै देशवासीलाई लिएर विकास गर्न सकिन्छ त्यसै गरी विकास गर्नुपर्छ त्यसरी विकास गर्न देशवासीलाई गोलबन्द गर्नु पऱ्यो देशवासीको विश्वास जगाउनु पऱ्यो त्यस बाटोमा हाम्रो सिँगै पङ्क्ति जिम्मेवार ढङ्गले लाग्नुपर्छ त्यस कारण म सबैलाई केही आग्रह आह्वान गर्न चाहन्छु अब हामीसँग केन्द्रमा सरकार हुन्छ अथवा सङ्घीय सरकार प्रदेश सरकार स्थानीय तह हामीसँग राम्रो मजबुत आधार छ 35,000 भन्दा बढी हामीसँग स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि छन् लगभग 2/3 त्यसैको आसपासमा सङ्घीय सरकारको स्थिति संसदको स्थिति हुन्छ प्रदेशको स्थिति पनि त्यस्तै हो त्यसो भएर हामी काम गर्न सक्ने सुदृढ अवस्थामा छौँ हामीसँग सही विचार सही नीति कार्यक्रम योजनाहरू छन् दृष्टिकोण छ हामीसँग तिनलाई कार्यान्वयन गर्ने सुदृढ सङ्गठन छ हामीसँग तिनलाई कार्यान्वयनमा लगाउने जनप्रतिनिधि संस्थाहरू छन् सुदृढ र अधिकार प्राप्त संस्थाहरू छन् जनताका प्रतिनिधि संस्थाहरू जहाँ जनताको साथ सहयोग छ र हामीले जनताको एक स्तरको विश्वास आर्जन गरेका छौँ जसलाई सुदृढ बनाएर जानका निम्ति थप राम्रा काम गर्नुपर्छ गर्न सकिन्छ देश बनाउन सकिन्छ त्यही म सबैलाई भन्न चाहन्छु प्रदेश सभाको चाहिँ कठिन यो ऊ चाहिँ राजधानी र ऊ गर्ने चाहिँ नयाँ सरकारले हो कि अहिले सरकार सातैवटा प्रदेशमा सातवटा राजधानी के अरे प्रदेश कसले गर्यो शेरबहादुरले हो कि भावी सरकारले होइन